ସଂଗ ମାଧ୍ୟମରୁ ଫେର ଭରତା କରି ବାଟା ଅନୁସାର ଥିଲେ ସେ ଅନୁସାର ମାପଦଣ୍ଡ ଅନୁସାର ପୂରେ କରିଦିଅ ଆଉ ଯେଉଁ ଆଉ ବିକାଶ ନିର୍ମାଣ କେ ଯାବାକୁ ଦସ୍ତରି ଘର ନିର୍ମାଣ ବ୍ୟବହାର କରତା ଫେରି ମେରୁ ଘର 15 ଫୁଟ ଅନ୍ଦର ଭିତର କରି କାମ କରା ଆମେ ଚାହୁଁଛୁ ତୈ ପରି ଆଉ ଯେଉଁ ନଗରପାଳିକା ପରିସଗେ ବଜି ପରିସଗେ ଘରରୁ ଅକ୍ଷରି ପରନେ ଆବଶ୍ୟକ ହୋଗି ଆଇଗା ନୀତି ନିୟମ ମନନ ବାସା କି ବାସିନା ୱାର୍ଡ କାର୍ଯ୍ୟାଳୟ ବାଟ ମଲାଇ ତିନି ଦିନ ଅଲ୍ଟିମେଟମ୍ ପରି ଆଗକୁ ସ ଘର ଖାଲି କରିଲେ ବର୍ତ୍ତମାନ ମାନେ ପୁରା ଯୋ ଗାଁ ସମଗ ଦରାଇ ଦୋ ଆଉ ଅନ୍ତିମ ପ୍ରଶ୍ନ ଏଦି ମେରୋ ଘର ମାପଦଣ୍ଡ ଭିତର ପରେକ ସ ସାୟଦ ଯୋ ସହିନ ମାନେ ନଗରପାଳିକା ଭିତର ମେରୋ ଘର ଦସ୍ତେ ଅନେକ ଘର ଅନ୍ତରି ପରିକା ସ ଏଦି ମେରୋ ଘର ଭର୍ତ୍ତି ସ ଭଲେ ସହିନ ମାନେ ୱାର୍ଡ ପରିକା ଅଥବା ନଗରପାଳିକା ଘର ଅନ୍ତରି ଭର୍ତ୍ତି ସ କି ଭର୍ତ୍ତି ନା ଯୋ ପ୍ରଶ୍ନ ନଗରପାଳିକା ଦେବ ଧନ୍ୟବାଦ मेरो प्रश्न यो पदेलले किसानले लगाएको खेती पदेलले खाएर सत्यनाश पार्यो यसलाई कारबार गर्ने व्यवस्था के कस्तो हुन्छ हामीले करिब करिब यो बिजुली भनौँ न हाम्रो गाउँमा गएको 10-15 वर्ष भइसक्यो र अहिलेसम्म पनि सर हामीले भोल्टेजको महसुस गर्न पाएको छैन एकदम समस्याको विषय छ हाम्रो गाउँमा तपाईँको सानो सानो विचारहरू तर बत्ती पनि बोल्दैन कि सर यो मलाई एकदम पीडादायक कुरा हो सर यो हाम्रो आदिकालको समस्या यो भन्दा एउटा बत्ती नबोल्नु बिजुली गाछ भन्नु 10-15 वर्ष भयो गाछ भन्नु तर बत्ती नबोल्नु कति पीडाको कुरा हो जनताको चाहिँ सबैले दुखै दुःख पीडै पीडा छ जनता पनि पीडै पीडा छ दुखै दुःख छ हाम्रो शान्ति नगर सभामा पनि दुखै छ सबभन्दा पछाडि परेको हाम्रो वडा नम्बर 6 शान्ति नगर सभा टोल पर्छ आशिष पोखरेलको यो आदि खोला बाटो कालो पत्रे यो वर्षको कार्यक्रममा छैन आउने वर्षको कार्यक्रममा छुट्याइन परस्तै छ होइन तर अहिले बनेको संरचनालाई के गर्ने भने अरू सबै हटाउँ समस्या परेको घरमा यदि छोटो निश्चित समय 2-4 महिना, 5 महिना, 6 महिनासम्मको निश्चित समय तपाईँले अनुकूलता आफूलाई अनुकूल पर्नेको सम्मको लागि 4-5 महिना, 6 महिना निश्चित पिरियड माग गरेर वडा अध्यक्ष ज्यूलाई तपाईँले अनुरोध गर्नुहोस् उहाँहरूले त्यस खालको तपाईँको प्रतिबद्धता अनुसार को समय तपाईँहरूलाई प्रदान गर्नुहुनेछ त्यो समयमा तपाईँले आफ्नो त्यो समयभित्र तपाईँ आफ्नो सुविधा अनुसार हटाउन सक्नुहुनेछ त्यसरी हटाउँदा घर पनि हटाउने कुलो पनि सोझाइदिने काम आफै गर्नुपर्ने हुन्छ अहिले हामी संरचना नगरपालिकाले भत्काएका छैनौँ किन भत्काएका छैनौँ भने अहिले मापदण्ड अहिले नगरपालिकाले तोकेको मापदण्डको बाटोको लाल पूजा नगरपालिकासित छैन चल्ने गर्छ र साँच्चै सुनाएको कार्यक्रम चल्ने गर्दा धेरैजनाहरूले प्रमुख नगरपालिकाको प्रमुख मुद्दाहरूमा मात्रै उहाँले प्रश्न गर्ने र आम जनताहरूको एकदमै जसको जीवन स्तरसित छुने खालका मुद्दाहरू चाहिँ आउन नसक्ने र आम जनताले परेका पीडा समस्याहरूलाई नगरपालिकाको साँच्चै सुनाइ कार्यक्रममा त्यो बसको रूपमा आउन नसक्ने हुनाले नगर प्रमुख प्रत्येक ठाउँमा जाने र 4-5 वटा 6 वटा बोर्ड विकास संस्थाका त्यहाँका जनताहरूलाई जम्मा गर्ने र उहाँहरूको विषयमा मात्रै संवाद गर्ने मैले पहिले पनि जानकारी गराएको छु र अहिले पनि जानकारी गराउन चाहन्छु यो कार्यक्रममा वार्ड नम्बर 6 को 5 वटा बोर्ड विकास संस्थाको लाई मात्रै खबर गरिएको छ भने तपाईँले प्रश्न गर्दा पनि 5 वटा बोर्ड विकास संस्थाभन्दा बाहिरको प्रश्न नगर्ने होला किनकि सरकार भनेको वार्ड नम्बर 1 मा के भयो 2 मा के भयो मुर्गियामा के भयो त्यो सरकार होइन तपाईँको घरमा के भयो तपाईँको आँगनमा के भयो तपाईँको बाटोमा के भयो तपाईँको स्कुलमा के भयो विकास क्षेत्रमा भयो कि भएन भन्ने विषय प्रमुख मुद्दा हो किनकि तपाईँसित जोडिएका समस्याहरू आम रूपमा सही नभएर नगरपालिका जाँदै गर्दाखेरि तपाईँले भन्न नसक्ने अथवा त्यहाँ व्यस्त हुनुहुन्छ नगर प्रमुख धेरैजनाले आउँदै गर्दा चाहिँ त्यसको सही रूपमा चाहिँ उठान हुन नसक्ने र प्रश्नको जवाब पनि दिन नसक्ने अवस्था रहेको हुनाले नगर प्रमुख र नगरपालिकाको सहयोगमा यो कार्यक्रम तपाईँसँग आउँदै गर्दाखेरि हामीलाई पनि खुसी लागेको छ विशेष गरेर यो कार्यक्रम चल्दै गर्दाखेरि धेरैजनाहरूले फोन गरेर भन्नुभएको छ हाम्रो वडामा आउनु पाउनु भएको छैन किन आउनु भएन भनेर धेरैजनाले भन्नुभएको छ त्यही क्रममा चाहिँ हामी अब अगाडि बढ्दैछौँ आज विशेष गरेर तपाईँको सामने आउँदै गर्दाखेरि हामी धेरै खुसी पनि छौँ र चाहिँ हामीलाई चाहिँ खुसी लागेको छ किनकि हामी आउँदै गर्दाखेरि अहिले धेरै मुद्दाहरूको विषयमा बाहिर छलफल हुँदै थियो भने त्यसको प्रश्नको जवाब चाहिँ हामी लिने प्रयास गर्नेछौँ म कार्यक्रम सुरु गर्दछु यति बेला रेडियो सैना मेला एकानब्बे विकास र रेडियो डान्सबाट हामी प्रत्यक्ष रूपमा प्रसारण गरेका छौँ भने यो कार्यक्रम शनिबार बिहान 8 बजे रेडियो सैना मेला रेडियो टाइम्सबाट तपाईँले सुन्न सक्नुहुन्छ र साझा पत्र अनलाइन मैले युट्युब च्यानल छ त्यो युट्युब च्यानलबाट तपाईँले आज होइन 100 वर्षपछि पनि हामी रहे पनि नरहे पनि
त्यो चाहिँ सबैले सुन्न र हेर्न चाहिँ पाउँछ। यो मैले जानकारी गराउँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र आजको यस जनतासँग नवपर्व कार्यक्रममा विशेष गरेर जनताको जय दिनका लागि यस पोडियममा आएर जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चित्रबहादुर कार्तिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीसित आज विशेष गरेर यस कार्यक्रममा धेरै समयपछि उपप्रमुख पनि आउनु भएको छ बिना राणाजीलाई पनि म आसन ग्रहण गर्नु गर्दै हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले प्रश्न गर्दाखेरि ठ्याक्कै कसलाई प्रश्न गरियो हात उठाएर आफ्नो नाम भन्ने हो र प्रश्न के छ त्यति मात्रै भन्नु होला र त्यो प्रश्न वडा अध्यक्षलाई हो कि सचिवजीलाई हो कि अथवा चाहिँ नगरप्रमुखलाई यो चाहिँ पहिले चाहिँ भनिदिनु होला त्यो म जानकारी गराउँछु। त्यसै गरेर हामीसित सैलामिला नगरपालिकाका वार्ड नम्बर छका वडा अध्यक्ष प्रसन्त पाण्डेजी हुनुहुन्छ उहाँलाई पनि जवाबदेहीको रूपमा चाहिँ अगाडि आएर आसन ग्रहण गर्नमा हामी मद्दत गरेँ। त्यसै गरेर वडा सदस्यको रूपमा लक्ष्मी पाण्डेजीलाई प्रसिद्ध भइदिनुमा हामी मद्दत गर्दछु। त्यसै गरेर मायादेवी दिगजीलाई पनि प्रसिद्ध भइदिनुमा हामी मद्दत गर्दछु। आउनु भएको छ भने प्रसिद्ध भइदिनु होला। त्यसै गरेर रेणुकान्त गौतमजीलाई पनि प्रसिद्ध भइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेत्र बहादुर पौडेलजीलाई पनि प्रसिद्ध भइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जवाबदेहीको रूपमा मिनाराम पतिजू वडा सचिव हुनुहुन्छ उहाँलाई पनि प्रसिद्ध भइदिनुमा हार्दिक अनुरोध गर्दछु। यदि प्रश्न भएको खण्डमा या तपाईँलाई वडा सम्बन्धी केही समस्या भएको बेलामा त्यस्तो केही पऱ्यो भने सरले प्रश्न सोध्न सक्नुहुन्छ भने मिनाजी त तपाईँ अगाडि आइदिनु होला अगाडिको रोडमा बस्दिनु होला। संस्थामा तपाईँका भएका समस्याको विषयमा प्रश्न गरिदिनु होला। त्योभन्दा पहिला मैले एउटा प्रश्न चाहिँ नगरप्रमुखलाई गर्नैपर्छ। सैलामिला नगरपालिकाले यो अभियान चलाउँदै गर्दाखेरि जटिलता वडा कार्यालयमा वडा कार्यालयले गर्ने काम र कोर विकास संस्थामा जुन हामी यो कार्यक्रम लिएर गएका छौँ नगरप्रमुखको साथमा सबैभन्दा जटिल प्रश्नहरू आएको सम्झिनुहुन्छ कुनै लाग्छ अहिलेसम्म त्यस्तो जटिल प्रश्न आएको मैले महसुस गरेको छु मलाई सम्झना पनि छैन। जस्तो कि आम जनतासित भन्नुको मतलब तपाईँले उहाँले जति पनि प्रश्न गर्नु भएको छ त्यो कुरा हुने खालकामा थिए होइन दाजुभाइ दिदीबहिनीहरूले हामी जुन जुन वडामा टोलमा हामी गएका छौँ उहाँहरूले हाम्रो निर्वाचनको समयमा हामीले जारी गरेको चुनावी घोषणा पत्रमा आधारित भएर र हामीले ल्याएका वार्षिक नीति तथा कार्यक्रम बजेट तथा कार्यक्रमभित्र आधारित भएर ती कुराहरूभित्र आधारित रहेर किया भनेअनुसार आफ्नो ठाउँमा काम भयो कि भएन भन्ने कुरालाई आधार मानेर कुरा गर्नु प्रश्नहरू राख्ने गर्नुभएको छ। एउटा प्रश्न पुगेको थियो अहिले जो हाल विकास निर्माणकै जमाना जस्तै घर निर्माण गर्नु गर्दाखेरि मेरो घर 15 फुट भन्दा भित्र परेको अवस्था गराउन चाहन्छु। तैपनि अहिले यो नगरपालिका बनिसकेपछि बनिसकेका घरहरू भत्काइपर्ने आवश्यक हो कि होइन नीति नियम बनाउनु भएको छ कि भएको छैन अथवा मैले यतिसम्म तपाईँहरूमाथि निवेदन पनि गरिसकेको छु मैले आउने वैशाखसम्ममा यो घर खाली गरी अब बनाउँदाखेरि मापदण्ड अनुसार बनाउने छु भन्ने पनि जानकारी गराएको छु। यसमा वार्ड कार्यालयबाट मलाई 3 दिने अल्टिमेटम पनि आएको छ घर खाली गर्ने भत्काउने भन्ने कुरा यो कहाँसम्म गराएको हो पत्र देखाउन पनि सक्छु 3 दिनको अवधि दिनुभएको थियो त्यो पनि मैले सम्बन्धित ठाउँमा निवेदन दिएर उहाँले कसरी मेरो कुराको उत्तर दिनुहुन्छ त्यसपछि मैले भत्काउनु पर्ने आवश्यक छ भने मैले भत्काउनेछु भनेर मैले भत्काएको पनि छैन। अनि अन्तिम प्रश्न यदि मेरो घर मापदण्डभित्र परेको छ सायद यो सैलामिला नगरपालिकाभित्र मेरो घर जस्तै अनेकौँ घरहरू पनि परेका छन् यदि मेरो घर भत्किन्छ भने सैलामिला वार्डभरिका अथवा नगरपालिका घरहरू पनि भत्किन्छ कि भत्किन यो प्रश्न नगरपालिका म घनश्याम बस्या हाम्रो मेयर उपमेयर सम्पूर्ण जनप्रतिनिधिहरूलाई नमस्कार मिडिया कर्मीलाई मेयर सारसँग मेरो प्रश्न छ
यो पदेलले किसानले लगाएको खेती पदेलले खाएर सत्यनाश पार्यो, यसलाई तारबार गर्ने व्यवस्था कस्तो हुन्छ? अनि हामीले तारबार गरियो भने वनजन्तुको पनि संरक्षण हुने, जङ्गलको पनि संरक्षण हुने, अनि किसानको पनि चाहिने भन्नु पऱ्यो केही राहत हुने, यसलाई चाहिँ कसरी लिनुहुन्छ? मेयरजीले प्रश्न पारिदिनुहुन्छ। अनि अर्को कुरो, हामीले नम्बरी जग्गाबाट माटो घर पुर्न घरका चाहिने कसैलाई पनि आवश्यक परेर माटो खन्न पर्दाखेरि कर कति तिर्न पर्ने हो, पर्छ कि पर्दैन, नगरपालिका जाने हो कि वार्डमा जाने हो कि टोल विकासको संस्थामा जाने कुरो राख्ने हो कि, यो कुरालाई पनि प्रश्न पारिदिनु होला। अनि हाम्रो यो विद्युतका पोलहरू होचा भएर प्रत्येक टोलमा चाहिने गाडीहरू ठोकिएन, अहिले गाडी चाहिने अर्का बसहरू आए, यही जनकल्याणको बस पनि चाहिने तारमा छोइन्छ, भोलि बिहान चाहिने कुनै दुर्घटना घट्न सक्छ, त्यसलाई चाहिने मेयर साहबले कसरी हेर्नु भएको छ त्यो पनि प्रश्न पारिदिनु होला। अनि हाम्रा बाँधहरू चाहिने 7-8 करोडका बनिरहेछन्, पानी खोलामा छैन, अब त्यसको लागि चाहिने भन्दा पर ड्यामको सुविधा केही चाहिँ गर्नु सोच छ कि, तपाईँको चाहिने काली गण्डकी फर्काउने कुरो छ कि, रापती फर्काउने कुरो छ कि, यो चाहिँ माथिसम्म सपना देखेर यो सपनालाई साकार गरिदिनु होला भन्दै मेरा 2 शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। आज गान्धासँग नला प्रमुखसँग बोल्न पाउँदा सिधा कुरा प्रधानमन्त्रीसँग बोलेर थाहा भएको छ, धन्यवाद रेडियो सैन्य मैनालाई। एउटा जिज्ञासा मेरो थुप्रै थिए तर एउटा पर्ने थिए, एउटा प्रश्न भएकोले माटो सम्बन्धे प्रत्येक वर्ग अघि 50 पैसा रहेछ, यसमा 1 कट्ठा बराबर 1822 रुपियाँ समथिङ पैसा भर्न आउँदो रहेछ। एउटा कृषकले आफ्नो खेत समाउन 1 कट्ठा बराबर 1822 रुपियाँ तिर्ने पर्ने कस्तो नियम हो? अनि यो हाम्रो महामहिम प्रधानमन्त्रीले लिएको कृषि समृद्धि भन्ने यसले कतिको साकार पार्न आउँछ, यसलाई प्रश्न पारिदिए आभार हुने थिएँ, धन्यवाद। पहिला बाटो सानो थियो, नगरपालिका भएपछि मापदण्ड बढ्यो, सिँचाइ कुरोमा अहिले त्यो मापदण्ड मिचेको भनेको छ, अब त्यो तुरुन्त हटाउने नगरपालिकाभरि हटाएको कि हामी यहाँ मात्रै होइन चिठी पठाएको आदि इत्यादि, उहाँलाई परेको समस्या राख्नुभयो, उहाँलाई परेको समस्याको बारेमा उहाँको बुवा हुनुहुन्छ है, को हुनुहुन्छ उहाँ कृष्ण प्रसादजी कि के हो उहाँको नाम, उहाँ चाहिँ मलाई भेट्नुभएको थियो, उहाँले मसित निवेदन पनि दिनुभएको छ, त्यसको बारेमा मैले छलफल अगाडि बढाएको छु र अहिले नगरपालिकाको मापदण्ड मिचेर बनाइएका, हिजो गाविस खँदा त्यो मापदण्ड मिचेको पानी पनि थिएन, मापदण्ड थिएन भए पनि सानो मापदण्ड थियो, नगरपालिका भएपछि नगरपालिकाको न्यूनतम मापदण्ड हुन्छ, देशकै सहरी विकास मन्त्रालय सडक पूर्वाधार कार्यालयको पूर्वाधार सडक पूर्वाधार विभागको एउटा मिनिमम सडकको स्ट्यान्डर्ड छ, हामीले नगरपालिकाको मिनिमम सडकको जुन स्ट्यान्डर्डभित्र हामी जानुपर्ने हुन्छ, तर अहिले हामीले यो राष्ट्रिय मापदण्डलाई पनि अहिले हामीले समातिसकेका छैनौँ, हामी एकदम निम्नतम मात्रै पक्रेर हिँडेका छौँ, किनभने हिजो हाम्रो एउटा मापदण्ड थियो एकचोटि फेरि बनाइयो अनि फेरि नगरपालिका हुँदा फेरि सार्नुहोस् भन्दाखेरि उहाँहरूलाई धेरै फर्क परिरहेछ, त्यस कारण हामी धेरै हाई नजाउँ, हामी निम्नतमबाट जाउँ भनेर निम्नतम कायम गरिएको छ, जहाँसम्म कुलोमा परेको गोर बालकृष्णजीको घर तपाईँको घरको पाली पर्ने हो, तपाईँको घर बिरामी हुनुहुन्छ भन्ने सुनेको छु, अरू साथीहरू पनि यसमा छलफलमा हुनुहुन्छ, तर हामी टोल छिमेकमा सबै मिलेर बस्नुपर्छ, अब कुलोलाई सही ट्र्याकमा हिँडाउने, कुलोलाई आफ्नो बाटोमा लाने, बाटो फराकिलो बनाउने सम्बन्धित टोल छिमेकै विकासको कुरा हो, त्यहीको महत्त्वको कुरा हो, त्यस कारणले त्यस्तो कुरालाई कसैले पनि नजरअन्दाज गर्न अटेरी गर्न मिल्दैन, तर अहिले बनेको संरचनालाई के गर्ने भने अरू सबै हटाउँ, समस्या परेको घरमा यदि छोटो निश्चित समय 2-4 महिना, 5 महिना, 6 महिनासम्म निश्चित समय तपाईँले अनुकूलता आफूलाई अनुकूल पर्नेको सम्मको लागि 4-5 महिना, 6 महिना निश्चित पिरियड माग गरेर वडा अध्यक्षज्यूलाई तपाईँले अनुरोध गर्नुहोस्, उहाँहरूले त्यस खालको तपाईँको प्रतिबद्धता अनुसारको समय तपाईँहरूलाई प्रदान गर्नुहुनेछ, त्यो समयमा तपाईँले आफ्नो त्यो समयभित्र तपाईँ आफ्नो सुविधा अनुसार हटाउन सक्नुहुनेछ, त्यसरी हटाउँदा घर पनि हटाउने, कुलो पनि सोझाइदिने काम आफै गर्नुपर्ने हुन्छ,
अहिले हामी संरचना नगरपालिकाले भत्काएका छैनौँ. किन भत्काएका छैनौँ भने अहिले मापदण्ड, अहिले नगरपालिकाले तोकेको मापदण्डको बाटोको लाल पूर्जा नगरपालिकासित छैन. अब साउनपछि हुँदैछ, साउनपछि भएपछि यो 1.5 बजे हटाउन लागेको नेपाल सरकारले कति साल हो तपाईँहरूलाई थाहा होला, आजभन्दा 15-20 वर्ष पहिलाबाट. तर 5-6 वर्ष पहिलाबाट बल्ल हटायो, पहिला सरकारी कार्यालयको हटायो. पहिला त लाल पूर्जा आफ्नो सडक विभागले लियो, अनि बल्ल सूचना निकाल्ने भइहाल्छ. त्यो अहिले त एउटा मिसाइलको काम गर्छ सडक विद्युत कार्यालयले सूचना डोजर पुर्याउनु पनि पर्दैन. त्यस कारण पहिला हामी यो तोकिएको मापदण्ड अनुसारको नगरपालिकाको नाममा हामी लाल पूर्जा बनाउँदैछौँ अथवा नेपाल सरकारको नाममा बाटो फाल्दैछौँ. त्यो भएपछि संरचना भत्काउन डोजर कहीँ लाउनु पर्दैन. एउटा ब्ल्याक एन्ड व्हाइटमा लेखेर नगरपालिकाबाट सूचना सार्वजनिक राख्ने हुन्छ, वार्ड कार्यालयले सूचना पठाइदिने भइहाल्छ. हामी त्यो एकदम शान्तिपूर्ण प्रक्रियामा कसैलाई कुनै किसिमको असर नपर्ने गरी मापदण्ड कायम गर्दैछौँ. अहिले कुनै संरचना बलपूर्वक भत्काइने छैन. कसैलाई समस्या पर्यो भने संरचनाको कारणले तपाईँले निश्चित समय अघि माग गर्न सक्नुहुन्छ. त्यसको लागि मैले वडा सचिवलाई आग्रह गरिसकेको छु, तपाईँको समस्याको निम्नतम सम्बोधन हुन्छ. घनश्याम बस्यालजीको जुन छ यो बँदेलले बाली खाऊ, अब नगरपालिकाको योजना के छ, धेरै बाली मास्न थाल्यो. बाली मास्ने होइन, केही केही त मान्छेलाई नि घाइते बनाइदियो, कसैको ज्यान पनि गर्छ. त्यसलाई मुल्टो मार्न जानेले उसले प्रतिरक्षा गर्दाखेरि बदलले त आफूलाई जोगाउनु पऱ्यो. आफूलाई जोगाउँदाखेरि सिकारीको ज्यान गएको पनि छ अवस्था. अस्ति हाम्रो यो देव तिलोत्तमामा त खाल्टैमा गाडेर आएछन् साथीहरूले, अहिले चाहिँ अहिले सुनामा परेका छन्. यस्तो छ समस्या. अरू ठाउँमा के गर्दैछन् थाहा छैन, तर हामी कहाँ योजना हामीले बनाएछौँ. हाम्रो योजना के छ भने पहिला हाम्रो मेजर सडक भन्ने थियो, मेजर थापले जिमजिमेको मेजर थापले बनाएको बाटो हो. त्यो मेजर सडक लगभग लगभग अहिले कालो पत्रे गरेर सकिने भयो. अब अर्को साललाई मात्रै अलिकति भाग बाँकी छ. त्यस कारण अब मेजर सडक त सकियो, अनि छैन महिनामा अर्को मेजर सडक छ भनेर हामीले यो पहाडको किनारै किनार अर्को मेजर सडकको हामी ट्र्याक अहिले डिपिआर अस्ति नापिया छ. वडा अध्यक्ष जीवहरूले बेसी दुःख पाउनुभयो. 25 किलोमिटर छ यो उहाँबाट सुरु गर्दा, यो जम्मा 18-20 किलोमिटर पर्छ यो. तर त्यो 25 किलोमिटर के हो भन्दा पहाडको फेन्द्र बस्तीलाई छुट्टाउन पऱ्यो. ठ्याक्क पहाडको फेन्द्र बस्तीलाई छुट्टाएर 30 फुटको बाटो निकाल्ने. 30 फुटको बाटो निकालेपछि पहाडतिर यु सेपको ड्रेन बनाउने. त्यसमा फेरि अलिकति रिटर्निङ वाल उठाउनु पऱ्यो. त्यो रिटर्निङ वाल माथि हुन्छ अथवा ड्रेनको साइडमा पिसिसी गरेर यो फलामहरू गाडिनेछ, मतलब तार जाली अडाउनलाई, र खिया नलाग्ने जाली, खिया नलाग्ने बलियो जाली हामी वहाँ बनकट्टाबाट फुलबारीसम्म राख्न खोजिरहेछौँ. यो धेरै ठुलो महत्त्वाकाङ्क्षी योजना हो. तर यो 20 करोड लाग्ला, 10 करोड लाग्ला, 30 करोड लाग्ला मूल्याङ्कन गरेपछि थाहा हुन्छ. यो ओल्ड ब्याङ्कले डिपिआर गर्ने गरी जिम्मा लिएको छ. मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले डिपिआरको जिम्मा लिनुभएको छ. मलाई विश्वास छ ओल्ड ब्याङ्कले नै त्यो बाटो बनाइदिन्छ, होइन? ओल्ड ब्याङ्कले बनाइदिएन भने फेरि अब प्रदेश केन्द्र सरकार गुहारेर बनाइने छ, र त्यो 2 वर्षभित्रमा त्यो तार जाली लाउने हाम्रो योजना छ. कालो पत्रै बन्दै जाँदाखेरि तार जाली पनि लाउँदै आउने. वनमा उडेर जाने चरो भित्र पस्न सक्ने भयो, नत्र भने गेट हुन्छ सामुदायिक वनका, सामुदायिक वनसित चाबी हुन्छ, उसले खोलिदिएर उसको चौकीदारले प्रवेश दिएको मान्छे मात्रै सामुदायिक वनभित्र अब पस्न सक्छ. घरेलु जनावर, मानिस, कोही पनि ग्रिन कार्ड होल्डर, सामुदायिक वनले ग्रिन कार्ड दिएको, वन प्रवेश पत्र दिएको व्यक्ति बाहेक अथवा वन वैज्ञानिक व्यवस्थापन गर्ने व्यक्तिहरू बाहेक अरू अब पस्न पाइन्न. त्यसरी यसलाई संरक्षण गरिनेछ. भित्र त बाहिर निक्लन नि पाउन, बदल निक्लने कुरै भएन, गेटलाई तार जाली लगाइदिएछ. यो समस्याको समाधान हामीले त्यसरी गर्न गइरहेको छौँ. यो समस्याको समाधान भन्दा नि सामुदायिक वन नगरपालिकाको माध्यमबाट आउन मान्नु भएन.
यहाँ संदर्भको अध्यक्ष जुन तपाईँ अध्यक्ष दिनुहुन्छ हाम्रो केशव दिनुहुन्छ, उहाँले दुःख नमान्नु होला। कतिपय सामुदायिक वनका पदाधिकारी साथीहरू तस्करका माता हुनुहुन्छ, यो वन वन चलाउनेवालाहरूले वनमा अनियमित गर्नेवालाहरूले सामुदायिक वनका पदाधिकारी सदस्य बनाउनु जनताको प्रतिनिधि हो नि, जीविकोपार्जन आय आर्जन रोजगारीको लागि सामुदायिक वनमा काम गर्न पठाएको जनताले, उसले त जनताको लागि कामै गर्ने, उसको इसारामा गर्ने, जसले चोरी निकासी गर्छ उसको इसारामा काम गर्ने, अनि डिभिजन कार्यालयको कर्मचारीको इसारामा काम गर्ने, कस्तो भयो भने अनियमित गर्नेको मात्र सामुदायिक वन, सामुदायिक वन डिभिजन कार्यालयको कर्मचारीको मार्फत देशभरिबाट पैसा उठाउने डिभिजन कार्यालयहरूले अहिले आराम गरे, जङ्गल सबै सकिएको छ, मास प्रत्येक वर्ष राम्रो रुख ढलेकै छ, जङ्गल घटेकै छ, जति कटान भन्छ त्यतिवटा बिरुवा रोपिया छ, आफै उम्रेको भए मात्रै, आफै उम्रेर हुर्केको हुर्क्यो, नत्र गएर समितिले गएर रोप, जतिवटा बोट छेर्ती भएछ प्रत्येक वर्ष त्यतिवटा बिरुवा पनि रोपिहाल्ने, नयाँ बिरुवाको त कुरा छोडिदिनु। त्यो भएर अहिले हामीले अहिले सामुदायिक वन सम्पूर्ण रूपमा नगरपालिकाको मातहत आयो, अब सामुदायिक वनले बेचेको एक किलो दाउराको 10% नगरपालिकामा जम्मा गर्नुपर्छ राजस्व, अहिले कानुन पास भएर आयो, त्यो जम्मै खर्लाकै खानालाई डिएफओ कार्यालय वन मन्त्रालय मिलेर खुब रसाकसी गरेका थियौँ। हामी यो प्राकृतिक स्रोत साधन समिति मार्फत नगरपालिका महासङ्घ गाउँपालिका महासङ्घहरू लडेर तिनको बदमासी चल्न सकेन, अहिले यही हो तल अधिकार आएको भनेको यही, यहाँ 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 वनका कर्मचारी डिभिजनका उठेर गए झोला बोकेर घर खाली छ, अस्ति यहाँ हामीलाई मुद्दा हाल्न कसो गरे, बल्ल बल्ल यहाँ बस्न पर्यो त्यो बाटो सफा गर्दा, हामी त्यस्तो हैरान। त्यसो भएर अब त हामीले कार्ययोजना स्वीकृत गर्ने, यदि सामुदायिक वनले एक वर्षमा कम्तीमा 50,000 बिरुवा रोप्दैन भने त्यो सामुदायिक वनलाई अयोग्य मानिन्छ, उपभोक्ताले त्यो दाउरा चाहियो भने सामुदायिक वनमा जाने, वनमा प्रवेश गर्नु पर्यो भने जाने, तार चाहियो भने जाने, अहिलेपछि सामुदायिक वनको नाम नलिएर त्यो उपभोक्ता हुन्न। प्रत्येक वर्ष वनमा गएर सामुदायिक वनले तपाईँले यतिवटा बिरुवा रोप्नुहोस् भनेर जिम्मा लागेको बिरुवा नरोप्ने मान्छेको उपभोक्ता कार्ड नवीकरण हुन्छ, अनि बल्ल यहाँ वृक्षारोपण बल्ल वृक्षारोपण, प्रत्येक सामुदायिक वनले अहिले 50,000 बिरुवा रोप्ने भने 9,00,000 बिरुवा रोपिन्छ एक वर्षमा, एक वर्षमा सैना महिनामा 9,00,000 बिरुवा रोपिन्छ, यो वन त तपाईँको हरियो च्यादर बिछा जस्तो देखिन्छ 3-4 वर्षपछि यसो माथिबाट हेर्दा, अनि बल्ल यहाँ बस्नेलाई यहाँ बसौँ बसौँ लाग्छ, हावा पनि चिसो चिसो आउँछ, यो वनको माथिबाट यसो बादल जाँदै रहेछ भने नि त्यो तलको जङ्गलको चिसियाले चिसो बनाएर पानी पार्न बाध्य बाध्छ, अहिले त यहाँबाट माथिबाट उठ्ने त्यो हेर त चिसो केही निक्लन, सब फुल फुलेछ, बादल भागेको भागै गर्छ, बुटोलमा जति पानी हामी यहाँ पर्दैन, जति बुटोलमा हरियाली छ त्यति हरियाली हाम्रोमा छैन, पोखरामा जति पानी अन्त अरू डाँडामा पर्दैन, जति त्यहाँ हरियाली छ दायाँ बायाँ छैन नि त, जहाँ हरियाली हुन्छ त्यहाँ प्रकृतिले पनि सन्तुलन मिलाउँछ, अहिले हामीले वन फाँडेको हेरिरहेछ, वन फाँडेको होइन आफ्नो बस्ती उजाडेको, हाम्रो जरा पनि उखालिँदैछ, वनसित हाम्रो जीवन अन्यासित रूपमा गाँसिएको छ जोडिएको छ, यो यता हरियाली चुरेमा हरियाली वन मासिँदा दिन मासिँदाको दिन यहाँको बस्ती पनि उजाड हुन्छ, यो कुरा हामीले बिर्सनौँ। त्यसो भएर घना वन जङ्गल हरियाली वन जङ्गल फुल फुल्ने वन जङ्गल फल फल्ने वन जङ्गल औषधि जडीबुटी पात पनि बोक्रा पनि होइन यो सब त्यसको चोप पनि हरेक चिज त्यसको काम लाग्ने खालका बोट बिरुवाहरू हामीले जङ्गलमा लगाउनुपर्छ, त्यसको लागि एउटा सामुदायिक वनले कम्तीमा 50,000
एउटा उपभोक्ताले वन समितिले कतिवटा बिरुवा तोक्छ त्यतिवटा बिरुवा एक वर्षमा गएर रोपेको हुनुपर्छ अनि बल्ल उसको कार्ड नवीकरण गर्नुपर्छ अब यस्तो अब कार्यालयमा यस्तो भन्छ अब कार्यालयमा जङ्गलमा जाऊ काठ काट ल्याऊ त्यहाँबाट एउटा कोठा खप आधा कोठाको पैसा हामीलाई देऊ आधा कोठाको तपाईँले खाऊ अलिकति यो देखाऊ अलिकति जहिले बाल गर त्यो भनेर हुन्छ यो यो सब बिगारेको यही बाघ शान्ति भन्छ यो बिग्रिएको बिगारेको राम्रो जति राम्रो पार्टीको कार्यकर्ता भए पनि के गर्ने अब बस्ने खाने त्यही गर्ने बाहिर लाँदा लाँदै त बिग्रन्छन् सङ्गतले बिग्रन्छ त हो नि मैले सबै सामुदायिक वनका पदाधिकारी सदस्य त्यस्तो मा खस्नुभएछ केही केही खस्नुभएछ जसले अहिलेसम्म वन जोगाम भन्ने हाम्रो यो नगरपालिकाले नियमित गस्ती गरौँ भन्ने जुन कार्यविधि बनाएको छ त्यसमा जहाँको 5% पैसा जम्मा गर्न आनाकानी गर्नु न टेन उहाँ जाने सोध्न भैरव त्यो वनको कर्मचारीलाई जाने सोध्नु यहाँ हामीलाई छोड्यो भोलि साधारण सभा आउँदा नि मैले चिनिहाल्छु मैले जानेछु के म जान्छु यो यो मलाई मलाई भोलि बिहान के भन्ला कसले तपाईँको यसलाई भोलि मेरो राजनीति के होला योसित मलाई मतलब छैन मेरो यही कार्यकाल अब 3 वर्ष बाँकी छ यही 3 वर्ष राम्रो काम गर्ने हो भोलिको पछिल्लो कुरा थाहा छैन पछि के सुन्दै होला यो सकेसम्म बुद्धि विवेक बरगतले भ्याएसम्म एकदम राम्रो काम गर्ने पछिको कुरा पछि के सुकै होस् तर आफ्नो समय आफ्नो लागि सुवर्ण सुवर्ण युग हो धेरै ठुलो प्रयत्नले पाएको अवसर हो यो सबैले अवसर पनि पाउँदैन अवसर पाएको बेलामा मान्छेले राम्रो काम गर्नुपर्छ हामीले त्यो राम्रो काम गरेर छोड्छौँ तर यसमा उपभोक्ताले जनताले साथ दिनुपर्छ तपाईँले भनेको माग पुरा हुन्छ तर जुन दिन उपभोक्ता अनुशासित भएर यो वन हरियो बनाउन लाग्छ तब बल्ल त्यो साथ हुन्छ बल्ल तल तारबारहरू लगाइन्छ बरु आफ्नो घरमा कम्पाउन्ड वाल नहोला तर यो जङ्गलमा कम्पाउन्ड वाल लाग्नु आफ्नो घरको कम्पाउन्ड वाल नभए एउटा घरलाई मात्रै छेकियो जङ्गलमा तपाईँको कम्पाउन्ड वाल भयो तारबार भएन भने त सबै नगरपालिकालाई छेकी हुन्छ त त्यो हिसाबले हामीले यो जोगाउन खोजिरहेछ त्यो 30 फुटको बाटोमा उत्तर मोडा गरेर सबै होटेल जति चाहिँ साथ दिने होटेल जति एउटा साइडमा हुन्छ धेरै मोटर पनि त्यहाँ हिँड्दैन अब बलकट्टाबाट नाच्दै गाउँदै खाँदै फुलबारी निस्के भइहाल्यो फुड फेस्टिभल गरे हो शुक्रबार जहाँ जस्तो समुदाय छ त्यस्तै खालका दुकान हुन्छ खारु बस्ती परेको ठाउँमा खारुका घोङीसँगै पहाने होइन गङ्गटा सङ्गटा पकाएर खुवाउने खिर हुन्छ मगर समुदायमा पढाउने ढम्बु सम्बु बजाउनेवाला एकदम सेलरोटी हालेको त्यस्तै खालको परिकारमा आउला बाहुन समुदायमा पऱ्यो भने खिर्सिर पकाउनेवाला त्यो होटेलहरू त होला के होला अनि अलग अलग स्वादको र त्यहाँ फरक फरक एकदम स्वादको फरक फरक पाइन्छ भन्ने खालको त्यो हिसाबले पनि हामीले हाम्रो ठाउँलाई मौलिक रूपमा कसरी विकास गर्ने भन्ने कुरा यहाँको मानव संसाधन यहाँ भएको प्राकृतिक स्रोत साधन हाम्रो संस्कृति कला संस्कृति आदि इत्यादि कुराहरूको राम्रो गहन अध्ययन गरेर नै हामीले विकास गर्ने कुरा हो मौलिकता भनेको त्यसरी नै आउँछ हेर्नुहोस् त्यसो भएर त्यसरी हामीले जोगाउन खोजिरहेछौँ अब कतिको साथ पाइन्छ हामीले त कार्यक्रम ल्याउने हो नीति ल्याउने हो दृढतापूर्वक ल्याउने हो बजेट व्यवस्था गर्ने हो साथ चाहिँ जनतालाई त्यो कुरा चाहिएको छ भने साथ दिनुहुन्छ साथ दिनु भएन भने त्यो कार्यान्वयन हुन्न अर्को छ यो नम्बरी जग्गाबाट सम्हाल्ने कुरामा नेपालको संविधानले अब यो पनि पढ्न पर्यो भाइहरूले पढाइ लेखेका भाइहरूले संविधान पनि हेर्न पर्यो होइन अनि स्थानीय सरकार सञ्चालन ऐन पनि पढ्न पर्यो अलिकति अधिकार के छ भनेर माटोको दररेट तोक्ने अधिकार नेपालको संविधानले स्थानीय सरकार सञ्चालन ऐनले प्रदेशलाई दिएको छ ढुङ्गा गिट्टी बा माटो बालुवा दहत्तर बहत्तर स्लेट यस्ताको दररेट कति हो त कतिमा बेच्ने त सबै सरकारी चिज हुन् त्यो सरकारी चिजको मूल्य कति हुने भने प्रदेशले यसको कानुन बनाउँछ प्रदेशले कानुन बनाएको छ त्यसमा प्रति घन फुट 2 रुपियाँ
प्रति घरभर 2 रुपैयाँ तोकेको छ। नगरपालिकाको अधिकार के हो भने ढुङ्गा गिटी बालुवा 72 माटो र सार्वजनिक जग्गामा भएका रुख बिरुवाहरू अहिले त सार्वजनिक अहिलेको जग्गामा सरकारी जग्गामा अव्यवस्थित जग्गाभित्र भएको रुख बिरुवा पनि अब ढलापडा केही भयो भने नगरपालिकाको हुने भने अब वन कार्यालय त्यहाँ अब सामुदायिक वनले गर्न सक्दैन। अब सरकारी जग्गामा भएको सामुदायिक वन तोकेको क्षेत्रभित्रको सामुदायिक वनमा जाने हो, त्यो सामुदायिक वनको चौकिलाभन्दा बाहिरको सरकारी जग्गाको सबै नगरपालिकाले त्यसको खरिद बिक्री सबै उठाउने व्यवस्थापन गर्ने भनेको छ। त्यस कारण प्रदेशको कार्यविधिले तोकेको रेटमा हामीले ठेक्का लाउने बेच्ने जे गर्ने हो हामीले गर्ने हो, हामीले मूल्य तोक्न त्यसमा पाउँदैनौँ। त्यस कारण यो नगरपालिकाले महँगो गर्यो, त्यो हिजो सबै माटो आफ्नै थियो, खोलो पनि आफ्नै थियो, जङ्गल पनि आफ्नै सम्झिया थियो, मन लाग्यो जङ्गल जाए मन लाग्यो खोलो गएर छेक्यो भयो, आज मलाई मन लागेन मैले गएर बाटो छेक्ने राजमार्ग छेक्ने, हिजो त जति पनि अराजकता थियो नि जे पनि मन चल्यो कि जङ चल्यो कि मान्छेले गर्ने के थियो, त्यसो भएर यो सबै मेरो हो कि भन्ने भरम थियो, सबै मेरो डाँडा काँडा सेरो फेरो मैदान पाखा पर्वत सबै मेरो भन्ने त्यो हुँदैन। त्यो व्यक्तिको जति भोग चर्चा प्रमाण छ त्यो मात्रै उसको। त्यसो भएर अब नम्बरी जग्गामा पूर्जा दिएको हुन्छ, पूर्जाको तल के लिएको हुन्छ पछाडिपट्टि, सरकारलाई यो जग्गा चाहियो भने मैले यो सरकारलाई बुझाउँछु भनेर लेखेको हुन्छ कि नै, यो जग्गा खेती गरेर खानालाई लिएको हो, खेती गरे बापत मालपोत बुझाउने हो, त्यसै पनि के छैन, प्रत्येक वर्ष मालपोत बुझाएर खेती गरेर खानालाई लाभ बुझा दिएको हो, तर सरकारलाई चाहियो भने छोड्नु पर्नेछ भनेर लेखेको हुन्छ कि नै, सही गरेर लाभ बुझा बुझे हामीले सही कुरा बुझ्न पर्छ। अनि त्यो लालपुर्जा पाएको जग्गाको माटो खनेर बेच्न पाउने अधिकार हुन्न कसैलाई, सरकारले त त्यति मात्रै के हो चार कोसे झाडी फाँडेर त्यो काठ आफैले बेचेर खाली रहेको जग्गामा घर बनाएर खेती गरेर बस्न पनि त दियो, सकेन गरे रोक्न सक्छ र नसकेर त हामी 50-51% यहाँ अहिलेको जग्गामा छौँ नि, देशै गरिन्छ यसको। हिजोको दिनमा नियमनकारी निकाय कमजोर भयो सकेन, हामीलाई कानुनको शासन पनि चाहिएको छ, हामीलाई विदेश अरू युरोपमा जस्तो अमेरिकामा जस्तो मध्य पूर्वमा जस्तो हामीलाई सिस्टम पनि चाहिएको छ, विकास पनि चाहिएको छ, विकास गर्नलाई सिस्टम चाहियो, सिस्टम केले ल्याउँछ भने विधिको शासनले ल्याउँछ, विधिको शासनमा बस्दाखेरि अनुशासित हुन पर्यो, अनुशासित नभइकन विधिको शासन लागू हुन्न, विधिको शासन लागू नभइकन विकास हुन्न। अब विधिको शासन सबैले मानियो भने त मन पनि गर्न पाइएन, त्यो छ कुरा। त्यसो भएर माटोको रेट त प्रति घरभर 2 रुपियाँ हो, हामीले त यो 2 रुपियाँ प्रदेशको लागू गर्ने हो भने यहाँ जनताले यो कुरा बुझ्नुहुन्न गाह्रो हुन्छ धेरै, त्यस कारणले अब कसैको घर बनाएको होला, जग पुर्न पर्ने होला, खेत समाउन पर्ने होला, बारी समाउन पर्ने होला, अलिकति यसो समाएर लेबलर लगाएर डोजर लगाएर लेबलर लगाएर घर बनाउनु पर्ला, अलिकति यो जम्मा 50 पैसा प्रति घरफुट राखेर यो घर खेत समाउने कुरालाई मिलाउँ, माटो बाहिर नबेच्ने, आफ्नो माटो आफ्नै घरबारी खेतमा यसो मिसाउने बाहिर नलाने, यो आफ्नो व्यक्तिलाई परेको समस्यामा अप्ठ्यारो नपरोस् भनेर हामीले त्यो गरेको, हामीले त्यो गरेको पनि संविधान अनुकूल छैन, त्यो व्यवहार अनुकूल छ कि बढी हाम्रो कार्यविधि छ भन्दै हामी कसैले गर्दै गरेका छौँ, माथिबाट सोधेको सोधै गर्छ कसरी गर्नुपर्छ भन्छ कि हाम्रो स्वीकृत कार्यविधि छ, कार्यपालिका कानुन बनाएको भएर भनेर हामीले त्यो गरिरहेछौँ, त्यही पनि बढी भयो भन्ने सुन्छु कि मैले, बढी भयो भने हामीले त्यो हाम्रो हटाइदिन्छौँ है, हामीलाई समस्या होइन हामी हटाइदिन्छौँ, प्रदेश कानुन अनुसार त्यो माटोको उत्खनन गर्नु पर्यो भने प्रदेश कानुन अनुसार जानुपर्छ, त्यो अनुसार नगए त्यो त्यसमा प्रयोग भएको सामान जफत लिलामसम्म हुनसक्छ, विधिको शासनमा जाँदा त्यही हो है। त्यसो भएर हाम्रो स्वेच्छाले त्यो गरेको होइन, हामीले लगाएको
गरेको करले कुनै पनि नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई एक रत्ती पनि अप्ठ्यारो भार नपरोस् भन्ने कुरामा हामी सचेत छौँ, त्यो कुरामा हामी एकदम सचेत छौँ। त्यो विद्युत पोल छोचा भए बस हुन थाल्यो के भयो भने अब 30 फुटको बाटोमा 11 मिटरको पोल राख्ने हाम्रो योजना छ। अहिले 15 बाटोमा 11 मिटरको पोल राख्नुपर्छ भनेर हामीले लेखेर पठाएको छ। सबै 30 फुटको बाटोमा 15 मिटरको पोल राख्ने, ठुलो ट्रान्सफर्मरहरू राख्ने र तपाईँको सबै एसटी लाइनहरू तान्ने, एउटै पोलमा एसटी एलटी लाइन माथिबाट 4 फेज तल फेरि 3 र 4 7 फेज तान्न मिल्ने गरी त्यो हामी व्यवस्थापनमा लागेका छौँ। सबै डिपिआर बनाएर पठाएको छ। त्यो स्वीकृत भयो भने सबै 30 फुटको बाटोमा 11 मिटरको पोल हुन्छ, 30 फिटभन्दा तलको बाटोमा 24 फिटको बाटोमा 9 मिटरको पोल हुन्छ। बाढ बाँकी छ 7-8 करोडका, पानी छैन भन्नुभयो। अब पानी त जङ्गल जब हरियाली कायम भयो भने पानीको रिजर्भेसन गर्ने क्षमता पनि त्यो रुखको जराहरूले बढी हुन्छ पाहाडमा, जति त्यो सञ्चित हुन्छ त्यति त्यो मूल फुटेर आउने हो। पहिला खोलो जति आउँथ्यो, पहिला पानीको जो स्रोत जति ठुलो थियो युरियाको, अहिले त्यत्रो छैन, त्यहाँ पहिला बस्नेहरूलाई थाहा छ हेर्नु। त्यस कारण हामीले जति हरियाली कायम गर्छौँ पानीको स्रोत पनि त्यति बढ्दै जान्छ। नदी डाइभर्सनको कुरा मैले गफ लाएर हुन्न, कालीगण्डकी डाइभर्सन गर्ने सरकारी योजना अगाडि बढेको चाहिँ छ। 11-12 किलोमिटरको टनेल ल्याएर तपाईँको पाल्पाको माथि फाटमा त्यहाँ कालीगण्डकीलाई निकाल्ने, त्यसपछि यो तिनाउ मिसाएर तल झार्ने भन्ने योजना छ, विद्युत पनि निकाल्ने भन्ने। त्यो कालीगण्डकी डाइभर्सन परियोजना सम्पन्न भयो भने त्यो पानीलाई रूपन्देहीको पूर्व र तिनाउदेखि पूर्व र पश्चिम लाने भनेको छ। पश्चिम आयो भने त अब हामीले पाइहाल्छौँ, नत्र अहिले त्यो डाइभर्सन नहुँदासम्म त्यो हाम्रो बसको कुरा भएन, माथिको कुरा भयो। अर्को सन्तोषजीले पनि माटो सम्बन्धी 1 कट्टा बराबर 1800 पर्ने भनेको तपाईँले 50 पैसाले हिसाब गरे पनि 1 कट्ठाको मतलब हुन्छ। दहधुरमा पनि माटोको ढिस्को माटोको परिमाण जति धेरै काट्नुहुन्छ घनफुटको हिसाबले त्यति आउने, 1 बिघा जाँदा रहेछ परिमाण जम्मा तपाईँको 2 इन्ची काट्ने छ 3 इन्ची काट्ने छ भने थोर त्यो 1800 पुग्छ। तर जग्गा थोरै छ 10 घुम्छ, तर ठुलो ढिस्को छ भने त्यसमा त्यो माटोको परिमाण नाप्ने हो नि त, जग्गाको आयतन नाप्ने होइन, कति घनफुट घनमिटर माटो काट्ने हो त्यसको परिमाणको आधारमा पैसा लाग्ने भएको हुनाले माटोको परिमाणको पैसा लाग्छ, जग्गाको क्षेत्रफलको आयतनको लाग्दैन। यो कुरा हामीले बुझ्न पऱ्यो। धन्यवाद। जस्तो यसमा एउटा प्रश्न चाहिँ थियो भाइको सन्तोषको, जस्तो कृषिका कुराहरू जुन छ प्रदेश सरकारको र स्थानीय सरकारको, त्यो कतिको अनुदानका कुराहरू छन्, ती कुराहरू चाहिँ त्यति धेरै उपलब्ध नभएको हो कि भन्ने चाहिँ उहाँले जिज्ञासा राख्नुभएको थियो, त्यसमा के छ? अब कृषिकोमा हाम्रोमा जति राम्रो धेरै योजना परेको कहीँ छैन, योजना पर्ने बित्तिकै उपलब्धि देखिँदैन। यही वडामा 20-25 लाखको एउटा समूह बनिएको छ, त्यो बजेट फेरि त्यो प्राविधिक कारणले स्वीकृत हुन ढिलो भएछ, सायद अब छुट्टै त्यो स्वीकृत हुन्छ। 25 लाखको छुट्टै तपाईँको यो कमजोर किसानहरूलाई समूहमा आबद्ध गरेर कृषि पशुपालन प्रवर्धनात्मक कार्यक्रम एउटा 25 लाखको छुट्टै छ, यस्ता छ। अब वार्ड नम्बर 3 हाम्रो स्मार्ट कुखुरा पालन 50 लाखको कार्यक्रम स्वीकृत भएर अगाडि बढेको छ। अर्को स्मार्ट कृषि गाउँको कार्यक्रम पनि थियो, त्यो जग्गा नै सबैले घडेरी बनाउन चाहन्छन्, खेती गर्नै चाहन्छन्, कलौनीमा 11 नम्बरमा ठिकै थियो, कलौनीमा सारियो, त्यसलाई कलौनीमा उहाँहरूले लास्टमा आएर गर्न मान्नु भएको छैन। यही अब नगरपालिकाको लगभग कृषि र पशुपालनको 75-1.5 करोडको कार्यक्रम छ, त्यसको 2 फेज अहिले चलिरहेछ, त्यस्तो चौमासीको काम अहिले हाम्रो हुँदैछ। भने प्रदेशको अनुदानको कार्यक्रम पनि पाउनेले पाउनुभएको छ, यहीबाट हामीले 2-3 किसानहरूले पाउनु भएको छ। अहिले हामीले मेघवा ताललाई यो वन
प्रदेश वन डिविजन कार्यालय मार्फत अहिले 4 लाख रुपैयाँको त्यसलाई यो संरक्षणको काम अगाडि बढाउँदै छौँ। हामीसित वडाले के कृषिमा कुन ठाउँमा के गर्ने हो वडा स्तरबाट नै सुस्पष्ट योजना एकदम स्पष्ट योजना क्षेत्रफल केले उगर्ने जनसङ्ख्या त्यसबाट हुने प्रतिफल त्यसमा लाग्ने लागत त्यसमा स्थानीय किसानले गर्न सक्ने लागत सहभागिता र नगरपालिकाबाट गरेको अपेक्षा प्रदेश वा नेपाल सरकारबाट गरेको अपेक्षा छ त्यो एउटा ठोस प्रस्ताव आउने र त्यो कार्यक्रम अगाडि बढिसकेपछि वा सम्पन्न भइसकेपछि रोजगारी कति सिर्जना हुने हो गर्ने हो त्यो कार्यक्रमले आय आर्जन कति गर्न सक्ने हो त्यसले मतलब प्रतिफल के दिन्छ त्यसको समेत फोरकास्ट हुने गरी एउटा ठोस रूपमा कार्यक्रम आयो भने बल्ल हामीलाई त्यसलाई अगाडि बढाउन सजिलो हुन्छ। अब यो कुरा उठ्ला त्यस्तो विज्ञ यहाँ को छ र त्यो सबै कुरा बनाएर गर्ने त्यस्तो विज्ञहरू पनि हुनुहुन्छ त्यसमा त सहयोग चाहियो भने नगरपालिकाको हाम्रो कृषि प्राविधिक कर्मचारीले पनि त्यसमा सहयोग गर्न सक्नुहुन्छ तर त्यो दिशामा हामी अगाडि जाउँ जस्तो लाग्छ। सिँचाइको अब यहाँ हाम्रा पुराना योजनाहरू सबै नगरपालिकाका सिँचाइ योजनाहरू अहिले बजेट परेर सञ्चालनमा रहेका छन् निर्माणको अवस्थामा रहेका छन् त्यसो भएर छिटै नै यो कृषि र पशुपालनतर्फको जुन हाम्रो अपेक्षा छ त्यो अपेक्षामा नै पहिलाको तुलनामा राम्रो सुधार भएर जानेछ भन्न सकिन्छ। धन्यवाद। अब हामी फेरि प्रश्नतिर लाग्छौँ जाँदै गर्दाखेरि पशुपालनको लागि भनेर 10 लाख रुपियाँ चाहिँ पटसदेखि पाएको सैना महिनामा भेटिएको छ भने 4 लाख सब्जी तरकारी कृषिमा 4 लाख रुपियाँ पाएको र चाहिँ भैँसी पालनमा पनि 4 लाख रुपियाँ पाएको चाहिँ त्यो चाहिँ अपडेट मैले तपाईँले गराउँदै प्रश्नको लागि माइक पुऱ्याइदिनु होला म अनुरोध गरेँ र यो कार्यक्रम विद्यालयबाट पनि यो कार्यक्रमलाई सहयोग भएको छ त्यसै गरी एनएससी ब्याङ्कले पनि हाम्रो यो कार्यक्रम धेरै राम्रो छ आम जनतासँग कुनै कार्यक्रम भएको हुनाले हामी धेरै सकारात्मक छौँ र नगरपालिकालाई धन्यवाद दिन चाहन्छु भन्ने कुरा आएको छ। सबैलाई मेरो नमस्कार मेरो नाम केशव नेपाली महिना महिना छ हाम्रो समस्या भनेको जटिल समस्या के हो भने अहिले तपाईँको गाउँमा एउटा केशव अथवा यो रिङ रोडको लागि भनेर चाहिँ अब खोलियो छ अब यो हाम्रो भक्तपुटी टोललाई पनि पहिला भन्दाखेरि थाहा भएन कुनै पनि उद्योग सञ्चालन गर्दा त्यसबारमा पर्ने असरको लागि वार्डमा सोधेर सर्टिङ गराएर त्यसमा हुन्छ कि हुन्न भनेर छिमेकमा राखेर सधियामा राखेर सोधेर उद्योग सञ्चालन गर्न सकिन्थ्यो कि अहिले नगरपालिका आएर यो त्यसै पनि हुनसक्छ यसको प्रश्न हजुर मैले मेयरसँग सोध्छु। दोस्रो प्रश्न छ त्यो बेला हामीले वातावरण गरेर चाहिने धुलो धुवाँ बाटामा पानी राख्नेछौँ भनेर जुन मेयर साहब आएर त्यहाँ सुरु गर्नुभयो हुन्छ भनेर हामी चित्त बुझ्यौँ अहिले हामी घरमा बस्न पनि नसक्ने स्थिति छ धुलो धुवाँ बाटामा चाहिँ पानी राख्नुहोस् भन्दा पनि पानी राख्दैन अध्यक्ष वारक्षेत्रीलाई पनि मैले भने उहाँले पनि भन्नुभयो सुन्दैन यो कुरो के हो प्रस्ताव दिनु पऱ्यो हजुरले। अब अर्को कुरो छ फेरि हाम्रो चाहिँ यो गाउँमा त्यो केशर राखे बाबत चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ बाटो खराब गरिदिने र भिस्कट हालिदिने अनि कुरा पनि मेयर सरसँग कुराकानी हामी बसेर गरेको हो त्यो पनि कुरो लागु भएको छैन के हो त्यो प्रश्न पारिदिनु पऱ्यो मेरो सर। यो 2074-75 हामीले चाहिँ यो आधी खोलाको बाटो चाहिँ पिच गर्ने भन्दा कुरा चाहिँ प्रस्ताव गरिरहेको छ अहिले यो चाहिँ केही सुनि भएको छैन यो गाँसो क्रिया छ होइन सर तपाईँको 500 मिटर यो मन्दिरदेखि तलपट्टि स्कुल छोडी गरी 500 मिटर त्यो बाटो चाहिँ कति छ होइन त्यो बाटो चाहिँ कहाँसम्म के छ के पो छ हामी एकदम अनेरमा छौँ अब हुने अहिले सर हुने हो कि नहुने हो कि एकदम कुरा चाहिँ क्लियर गरिदिनु होला होइन अब एक कुरा दोस्रो प्रश्न सर हामीले जङ्गल जगाउँ त भन्छन् हाम्रो यो सबैको जङ्गल जगाउने चाहना पनि हो तर अब एक कुरा कस्तो भन्दाखेरि जङ्गलको छेउमा फर्निचर र ढमा पनि खुलिरहेछ अब फुल्ने कारण जस्तो बिना दर्ता खुलिहाल्ने कि दर्ता भएर खुलिहाल्ने कि यो कुराले के हो यस्तो क्लियर गरिदिनु सर फर्निचर र तपाईँको जङ्गलको छेउमा गएर धमाधम काठ तस्करी भइरहेछ लगत्तै म बसाइसकेको एक हप्ता मेरो चाहिँ 2 दिनमा तपाईँ गरेको लगभग 1500 काठ तस्कर भइरहेछ म एकले चाहिँ अब त्यो चाहिँ गर्नु सम्भव पनि छैन त्यसले गर्दाखेरि त्यो पनि क्लियर गरिदिनु होला एक प्रश्न यो 25 प्रश्न
हामीले करिब करिब यो बिजुली भनौँ न हाम्रो गाउँमा गएको 10-15 वर्ष भइसक्यो र अहिलेसम्म पनि सर हामीले भोल्टेजको महसुस गर्न पाएको छैन, एकदम समस्याको विषय छ। हाम्रो गाउँमा तपाईँको साना साना विचारहरू तर बत्ती पनि बोल्दैन कि सर, यो भनेको एकदम पीडादायक कुरा हो सर। यो हाम्रो आदिकालको समस्या, योभन्दा एउटा बत्ती नबोल्नु बिजुली गएको छ भन्नु 10-15 वर्ष गएछ भन्नु, तर बत्ती नबोल्नु कति पीडाको कुरा हो यो कुरा सर। 14 वर्षको हजुरलाई गर्न चाहन्छु, पानीको पनि करिब 3-4 वर्ष गरी भइसक्यो र उहाँहरूले हामीले पानीको लागि तपाईँको अहिले 4-5 दिनमा मोटर बिग्रिएको 10 दिन भइसक्यो, अहिलेसम्म पुऱ्याइदिनु भएको छैन सर। खानेपानीको यति समस्या छ, गर्मीले गर्दा यस्तो भइरहेको छ, खानेपानीको एकदम समस्या छ। यो पनि अब अध्यक्षले हजुरले भनियो कि हामीले भनियो कि यो पनि क्लियर गरिदिनु होला है। जनताको चाहिँ सबैले दुखै दुःख पीडै पीडा छ, जनता पनि पीडै पीडा छ, दुखै दुःख छ। हाम्रो शान्तिनगर सहरमा पनि दुखै छ, सबभन्दा पछाडि परेको हाम्रो वडा नम्बर 6 शान्तिनगर सहर टोल पर्छ। अनि त्यहाँ अब हाम्रो अब हजुरहरूले चुनावमा भनेको कुराहरू भनिएको अहिले भनिसक्नु भयो, के भनियो कोही कुराहरू भुलियो होला, तर घुरे जस्तै छ कि अब सबै कुरा अब बाटो पानी अनि गएर अब सिँचाइ सबै हुन्छ भन्ने कुरा थिए, तर हाम्रोमा सिँचाइलाई पनि अति आवश्यक छ। अब हामीले अहिले हेर्ने हो भने हाम्रो सुक्खा छ, अब यताको नहर खोलिरहेको छ, पानी सानो छ भने हाम्रो नहरमा अब सुक्खा सुक्खा छ भनौँ, सानसानो पानी भइरहेको छ। तर बर्खामा हिउँदमा गौ सिँचाइमा इत्यादिमा पानी सानो पानी पऱ्यो भने बगाएर दिन्छ जनतामा, त्यहाँबाट ल भनेर त्यहाँबाट चाहिँ दुःख दिने काम, हाम्रो पानी पऱ्यो त दुःख दिने काम जनतालाई नै भइरहेको छ, जनताले चाहिँ भनिरहन्छ। तपाईँ टोला त चाहिँ बन्नुभयो, एउटा चाहिँ सेउटा काटी काम त काम गराउन सक्नु भएन, अब के भयो भने कुरा गर्नुहुन्छ उहाँ भन्नुहुन्छ हाम्रो चाहिँ त्यो सिँचाइको लागि त्यसको लागि चाहिँ पहल गरिदिनुभयो म उनीहरूलाई चाहन्छु। जस्तै हामीले यहाँ कुरा गर्छौँ, जतिजना हामी कुरा गर्छौँ यहाँ आएका बसेका छौँ, हामी कोही पनि त जङ्गलमा जान्छौँ यहाँ आएका, तर उहाँ जङ्गलमा जाने साथीहरू यहाँ आउनुहुन्न, उहाँले कुरा सुन्नुहुन्न र हाम्रो के कमी छ भन्न चाहन्छु भन्दा बेला बेलामा हामीले चाहिँ नगर बस्ती नगर्नु हाम्रो एकदम सानो कमजोरी हो भन्ने मलाई लाग्छ। वनको कुरा जो आयो वनमा हामीले बेला बेलामा हामीले चाहिँ भन्दा मरौँ त्यसलाई चाहिँ बस्ती गरिएर भने बेला बेला बस्ती गरियो भने धेरै त्यसलाई समाधान हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो सिँचाइको समस्या त हाम्रा धेरै छन्, पुरा प्रश्न एउटै राख्नुहोस् भनेर भन्नुभएको हुँदा मैले एउटै प्रश्न राखेँ, तर हाम्रा चाहिँ दुःख बाटाका काम पनि हाम्रा धेरै धेरै चाहिँ अब समस्यामा छन्। किन छन् भन्दा अब हामीले चुनावको बेला पहिल्यै ल बाटो बनाउनुहोस् भनेर गुजार पठाइदिनु भयो, हामीले बाटो बनाइयो, त्यो ऋण तिर्न हामीलाई बाँकी छ, त्यहाँ समस्या हाम्रा धेरै छन्। तर प्रश्न कम राख्नु भएको हुनाले अरू कम राख्दै मिलाउँछ उठेका छन्, सबैको प्रश्न उठेका छन् जस्तो चाहिँ लाग्छ। र हामी यो वर्ष होइन प्रत्येक वर्ष आउनेछौँ तपाईँकोमा यस्ता समस्यालाई लिएर आएर र संवाद गर्नेछौँ, र यो वर्ष जति पनि संवाद भयो यी चाहिँ अर्को वर्ष समाधान भयो कि भएन विषय हामी संवाद चाहिँ गर्नेछौँ। र एउटा प्रश्न आएको छ यो शान्तिनगर सिँचाइकोदेखि लिएर यो वनमा चाहिँ गस्ती नगर्ने समस्यादेखि लिएर जुन छ नि त्यो कुरा आएको छ, त्यो माइक एउटा चाहिँ सरकार प्रयोग गर्छ। श्रीमान प्रभुज्यू सबैको नमस्कार छ। हामीले चुनावमा जाँदाखेरि डिरेक्ट खोलेका थियौँ, त्यस कारणले गर्दा हामी भर्खर चुनाव गर्दा आइसोलेसन यो वार्ड आइसोलेसन पोलको आवश्यकता थियो, हामीले 200 पोल काटिसकेको छौँ, 200 पोल 50 पोल चाहिँ तार बाँकी छ घरमा, त्यस तार लगाउनु त्यसलाई म भन्दछु, त्यसलाई भन्दछु 50 वटा पोल आवश्यक छ, त्यसपछि हाम्रो बिजुलीको समस्या सदाको लागि भइन्छ र आउने सालमा हामीले त्यसलाई पुरा गरिन्छ। र अर्को कुरो आदिवासी क्लास भाइ बोल्नु आदिवासी क्लास भन्नुको लागि 2 पोल गाइसकेको छ, अब त्यसले पन्ध्र बिजुली भित्र भनेर बिजुली शाखा प्रशासन बनाएको थियो, त्यहाँ सरकारलाई अलि जोडेर छिटो त्यहाँ ट्रान्सफर परिसकेको ट्रान्सफर त ल्याइदिएमा त्यहाँको साथ समस्या समाधान छ। र माथि सुझाउको कुरा गर्नुभयो उहाँहरूको पैसा एक 2000 डलर पठाइदियो त पैसा पनि एक किलोबाट चेन्ज गरेर आएर हाल्नु पठाइदिएको त्यो कार्यपालिका पास भएको छैन, मेरो सरले त्यसलाई गर्नु त्यो समाधान हुन्छ, अहिले खास सुधारमा फुल बन्छ भन्ने आस्थ्यो त्यो प्रकार पनि, त्यसले गर्दाखेरि अरू काम अलिक कम गरियो तर फुलको पनि अहिले काम सुरु भएन, त्यसमा हामी 50 वटा गरेछौँ, अब मेरो सरले सरकारले होला र काम भएको छ। अब धेरै तपाईँको फोहोर 27 वटा पाटा गरेर अहिले 8 वटा पाटा 16 वटा पाटा गरेर हुन्छ, अहिलेसम्म हाम्रो वार्डमा
सबै थप तपाईले कहिले हिलो भेटाउनु सबै थप तपाईले गरे भन्नुहुन्छ पिछको भन्छन्त पिछले सुन्न लागे तर उहाँले कुनै पनि थपमा हिलो देख्न सक्नुहुन्न तपाईले त आज यहाँ हुनुहुन्छ र आजको पानी खाली परेको समस्या त मात्र जाउँ त अहिलेको शासन के छ मात्र बेलो नभुमा र त्यसलाई चाहिँ पाइपको सुन पाइपको पैसा हामीले आइसकेको छ र यो सुखाडा जो हाम्रो खाली परेको समस्या त्यसलाई हामी डिजाइन गरेर उहाँले कोपन पानी लिएर आउनु भएको छ अब मेरो पानी लिँदाखेरि तपाईँको पहिला बस्ती कम्ती भयो बस्ती धेरै भयो पानी कम भयो अब त टिपिएर गर्दा अलिक राम्रो तरिकाले तर अब कमसेकम 35 वर्ष नै अब भर परिरहेको छ अब 35 वर्ष फेरि तरिका छ लगाएको गर्न नपर्ने छ टिपिएर बनाएर राम्रोसँग अब सक्ने हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइदिएछ भन्दै अहिले एउटा प्रश्न अझै छ शान्ति नगर त पिछडिएको भयो एकदम पछाडि परेको किन हो खास शान्ति नगर अहिलेको सालमा हामीले सल्लाह गरेको छ हामी वार्ड समितिले अब अहिले चाहिँ बगर होमस्टे बनाउन सल्लाह गरेको छौँ टुटाबाट चाहिँ पालपतिर आउने बाटोमा ट्र्याक अब साथीहरू छुट्दैछ यता कुम्बोला छ यता कुम्बोला छ त्यो बगर होमस्टे भन्दैछ त्यो छिटै त्यसले मलाई भन्छ भोलि अलि बुझ्नु हेर्नुहोस् साथीहरूलाई सबैले चाहिँ जतिसुकै हुन्छ अरू टोलका हुन्छ मैले तपाईँलाई त्यो पुसा दिलाउन चाहन्छु अहिले टिपेर हामीले यही सल्लाह पुरा धन्यवाद दिन चाहन्छु उहाँले यो खर्सर उद्योग स्थायी कुरा होइन एक वर्षको लागि ढुङ्गा पिस्नलाई आयोजनाले राखेको अस्थायी प्लान्ट हो जुन जुन ठाउँमा योजनाका ठुला योजनाका सडकहरू पर्छन् त्यो ठाउँमा त्यो निर्माण व्यवसायले अस्थायी खर्सर राख्न पाउँछ ढुङ्गा त अब त्यहीँ पिस्न पऱ्यो बाहिरबाट पिसेर ल्याएको ढुङ्गाले त धेरै खर्चिलो हुन्छ त्यस कारण यो अस्थायी प्लान्ट हो यो चक्रपथलाई चाहिने जति ढुङ्गा पिसेर सकिएपछि उद्योग उठेर जान्छ त्यो उद्योग यहाँ स्थायी रूपमा रहन नम्बर एक रह्यो भने पनि नगरपालिकाले बनाएको ऐन अनुसार नगरपालिकाबाट स्वीकृति पायो लाइसेन्स पायो भने मात्रै बस्छ अब हामी त्यो खर्सर उद्योग गर्न आएको खेलदारलाई त हामी लाइसेन्स दिन्नौँ दिए पनि यहाँ कुनै यहीँ कुनै ल दिन मिल्ने रहेछ भने यहाँ कुनै युवाको यही ठाउँको युवालाई दिउँदा नि त्यसो भएर त्यो ठाउँमा त्यो उद्योग खर्सर उद्योग राखिन्न म यो विश्वास दिलाउन चाहन्छु अब हेर्नुहोस् त्यसले हाम्रो हामी सबैलाई राखेर जुन बाटो फराकिलो बनाउँछु ग्राभेल गरिदिन्छु भनेको छ त्यो बाटो उहाँले बनाउनुहुन्छ अहिले किनभने उहाँले यो चक्रपथको ट्र्याकै खोल्दै हुनुहुन्छ खोल्न दिन्न ट्र्याक खोल्नुहुन्छ ढुङ्गा पिस्नुहुन्छ उहाँलाई अहिले हामीले ग्राभेल दिएको छैन निकाल्नु ठुला ओभर साइजका ढुङ्गा मात्रै पिस्ने ढुङ्गा मात्रै दिइरहेछन् उहाँले त्यो बाटो पनि बनाउनुहुन्छ चक्रपथ बनाएर नसक्दै त्यो काम पनि उहाँले गर्नुहुन्छ हामी गराउँछौँ तर अहिले झुलो अलिकति खान परेको कुरामा म क्षमा चाहन्छु उसलाई पानी राख्न भनिरहेको भनेको हामीले त्यो कुरा म एकचोटि उसलाई सम्झाउँछु तर काम गर्दाखेरि हेर्नुहोस् बुटोलमा पनि सिक्सिलेन अहिले त बन्यो तर धुलो धेरै भयो भनेर धेरै डेलिगेसन उहाँहरू जानुभयो काम गर्दा गर्दा अलिकति टसल त हुन्छ धुलो त उठ्छ हामीले सोधे जस्तो मौसम पनि हुन्न निर्माण व्यवसायले त्यही हिसाबले काम पनि गर्दैन अलिकति गाह्रो नै छ यो विषयमा है त्यही धुलो धुवाको हामीले अलिकति निर्माणको फेजमा सहनुपर्छ आशिष पोखरेलको यो आँधी खोला बाटो कालो पत्रे यो वर्षको कार्यक्रममा छैन आउने वर्षको कार्यक्रममा छुट्याइन होइन जङ्गलको छेउमा फर्निचर होइन जङ्गलको छेउमा फर्निचर स्वीकृति तल दिएको छ केही केहीलाई त यहीँ पनि लेखेर दिएको रहेछ चलाउन यहाँ चलाएको छ त्यो स्वीकृति दिने के हो त कहाँ वन फर्निचर कुन ठाउँमा स्वीकृति दिन पर्ने भन्ने जिपिएस त्यो म्याप रिडरले जिआइएस लगेर रिडिङ गरेर यो वनदेखि 5 किलोमिटर 3 किलोमिटरको दुरीमा त्यो स्वीकृति दिएको हुन्छ यहाँ ल्याएर चलाउन दिन्छ अनि त्यो त्यस बापत उहाँहरूलाई के प्राप्त हुन्छ उहाँहरूले नै जान्नुहुन्छ है अहिले यो नगरपालिकाले बस्ती गर्ने भनेको किनभने दुईवटा टोली बनाउने 15-15 जनाको पराली समेत हतियार समेत गर्ने भनेको यतिर स्वीकृति लिएर यतिर चलाएका वनभित्र चलाएका फर्निचर जति सबै हटाउने खास काठको तस्करी हुन्छ त्यहाँबाट उताबाट पत्रकार ल्याउने यहाँ कसरी त्यसपछि त्यसलाई चिर्केर त्यो सप्लाई गर्ने यदि फर्निचरै गर्ने हो समिलै राख्ने हो भने बगैँचा स्वीकृति लिएर ठाउँमा राखेर ट्रक र ट्रक
काठ किनेर गरे भयो नि कसले रोकेको छ र तर अवैध रूपमा चोरी निकासी गर्न भएन हामीले त्यति मात्रै हाम्रो भनाइ छ जब यो नगरपालिकाले भनेको सबै सामुदायिक वनका मान्छेहरू समेत रहेको प्रहरी समेत रहेको गस्ती टोली जब सुरु हुन्न तबसम्म यो फर्निचरहरू हट्दैन अब हामी हटाइदिन्छौँ अब त डिभिजन त गयो अब हामीले हटाइदिन्छौँ जे परे पनि हामी हटाइदिन्छौँ अवैध रूपमा गर्न पाइन्छ तर टाइम त केही लाग्छ नि हाम्रो गस्ती सुरु हुन पऱ्यो विद्युतको भोल्टेज अहिले कम छ नगरपालिकाभरि कम थियो अहिले हामी सुधारेका छौँ तपाईँहरूकोमा सुधार आइसकेका छैन होला एउटा ट्रान्सफर्मर साइकल थपिदिएछु भइहाल्छ थपिँदैछ होइन मैले बनाएर ल्याएर थप्ने होइन नि उनीहरूलाई दबाब दिएर लिएर आएर थपाउने हो तुरुन्तै हुन नि सक्छ केही दिन लाग्न नि सक्छ होइन न अत्याउनु न हामी गर्छौँ नि गरेका छौँ थपिन्छ पहिला त राजमार्गैमा मोबाइल चार्ज हुन्थेन यहाँ त आउँदाखेरि भेटिन्छ हेर्नुहोस् उहाँ त दिनदिनै भेटिनेमा झन्डै भ्याए गर्दै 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 आएको छ यहाँ अब हुन्छ चिन्ता नगर्नुहोस् यस्तो पनि थियो यो दिन हाम्रोमा भन्नुपर्छ तपाईँले शान्तिनगर सुखौ र बाटो पानी सिँचाइ उहाँहरूले खानेपानी भन्नुभएको छ अर्को वर्ष त्यो खानेपानीको लागि मैले इस्टिमेटै गराएर जति पर्छ सुखौ र टोलको लागि हामी पिउने पानी छ्याल ब्याल हुने गरेर हामी काम गर्छौँ बाटो ट्र्याक खोलेकै छ त्यसको पैसाको व्यवस्था मिलाउन वडा अध्यक्षज्यूले योजना परिवर्तनको प्रस्ताव लानुहुन्छ त्यो स्वीकृत भयो त्यो स्वीकृत भइसक्यो त्यो जे भन्नुभएको त्यो सबै स्वीकृत छ सुखौराको पुल पोहोर साल डिपिआर गर्दा ला अहिले ठेक्का निकालेको छ अब बर्खामा बन्दैन अहिले पैसा बुझ्ने हो बर्खापछि बनाउँछ अर्को साल पुल बन्छ ढुक्क हुनुहोस् तपाईँहरूले नचाहे पनि बन्छ त्यो ठेक्का निक्लिसकेको त कहाँ जान्छ त्यसो भएर यता यो मलमला बहुद्देशीय यो पिकनिक स्पोट के हाम्रो बोरिङ निक्लिएको छ तपाईँहरू सबैलाई बधाई छ अब त्यो पानी माथि कसरी लाने हो त्यो काम हामीले गर्दैछौँ दसैँसम्ममा माथि पानी खसालेर दुर्गा पूजा गर्न जाँदाखेरि तपाईँले त्यही धारा खोलेर हात धुने बनाइदिन्छ यो बाटो बन्दैछ देख्नुपर्छ अरे के गर्ने चक्रपथ आइरहेछ अब बताउनै परेन अस्ति डिएसपी साहब त्यहाँ जेसिबी पक्रिन आएको चक्रप ठुलो बाटो एकैचोटि पाहाडको किनारमा देखेर बाटो हेर्न थाल्नुभयो त जेसिबी भागेछ हाम्रो बाटो कस्तो छ र आज डिएसपीलाई पनि त्यहीँ रोकिदियो त्यो कालो मात्रै भयो भने झन् के हो नि होला होइन त्यसो भएर काम एकैचोटि हुन्न एकै वर्षमा सबै काम गर्न पनि सकिन्न हेर्नु सबै अहिले गर भनेर पनि हुन्न फेरि हामीले जनप्रतिनिधिले चाहे जस्तो हामीले कर्मचारीलाई चलाउन पनि त सक्दैनौँ भएको कर्मचारी अस्ति आधाभन्दा बढी सरुवा गरिदियो समयले सब सङ्ग्रह प्रदेश गरे यहाँ एकदम आज बिदाको दिन नि हाम्रो साथीहरू सबै यो भर्साको फाँटफाँट उता उता दौडिरहनु भएको छ कि काम साथ प्रदेशतिर कामै हुन्न सम्म पनि सुख हुन्छ यहाँ धेरै काम हुन्छ अब पढ्ने विद्यार्थी रहेछन् कोही भने पनि भाग्छ नि यहाँ ल्याएर दुःख पनि भएको भयो अहिले समाजमा धेरैले परदेश र सङ्गोजेको भएर जानुभयो हामीलाई काम गर्न अप्ठ्यारो भएको छ कर्मचारी नभइकन हामीले काम गर्न सक्दैनौँ हामीले सोचे जस्तो सबै कुरा भइरहेको छैन हुँदा पनि हुन्न हेर्नु तैपनि मिलाएर गर्ने हो हाम्रो प्रयास जारी छ यहाँहरूले यहाँहरूसित जे प्रतिबद्धता हामीले गरेका थियौँ मैले मेरो हार्दिक आग्रह छ वडा अध्यक्षज्यूहरूले वडा समितिबाट यहाँले जारी गर्नुभएको प्रतिबद्धता पत्र र हामीले निर्वाचनमा दिएको प्रतिबद्धता पत्र दुईवटा पार्टीले त्यति बेलाको अहिले जो कसैले भयो नि त्यो तपाईँले पढेर भन्नु नहराइकन राख्नु त्यसमा लेखेको सबै कुरा भएर पनि तपाईँहरूले भनेका सके भन्न सकेका जति काम पुरा हुन्छ हामीले गर्न मिल्ने हामीले गर्न मिल्ने भनेका जति सब काम पुरा गरिन्छ यहाँहरू सबैको हामी यो पाँच वर्षको लागि सेवकको रूपमा यहाँहरूले चुन्नुभएको छ र सेवकै रूपमा हामीले यो कार्यकाल निर्वाह गर्दैछौँ जेसुकै समस्या परे पनि आफ्नो नजिकको जनप्रतिनिधि मार्फत आफ्नो समस्यालाई अगाडि बढाउन हार्दिक आग्रह गर्न चाहन्छु अहिले अब नयाँ आर्थिक वर्ष
76-77 को बजेट हाम्रो निर्माण हुँदैछ, त्यसको लागि टोल विकास संस्थाको भेला हुँदैछ, टोल विकास संस्थाका अध्यक्षले बोलाएको भेलामा सबै उपस्थित हुनुहोला। आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो टोलको खास समस्या के हो त्यो कुरा त्यहाँ राख्ने, निर्णय गर्ने, अगाडि बढाउने कुरा गर्नुहोला। योजना तर्जुमा प्रक्रियामा नपरेको योजना सिधै माथि घुसाउन मिल्दैन, त्यस कारण योजना तर्जुमा प्रक्रियाबाटै तपाईँलाई चाहिएको योजनाहरू सिँचाइ, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, पिउने पानी, रक्षित समुदाय, सिप, रोजगारी, कृषि सबै विषयलाई समेटेर तपाईँहरूले योजना पठाउनु होला। के भन्न चाहन्छु भने छैन महिना छ वैकुण्ठपुरमा करिब 5-6 बस्ती पसलहरू बिना दर्ता छन्, त्यसैले गर्दा धेरै समस्याहरू आइरहेको छ। कुनै बेला कुनै पनि बेला यिनी बेच्ने भएकोले धेरै गाउँमा धेरै समस्या परेकोले कति कतिदेखि कति कतिभित्रमा यो बेच्ने भन्ने कुरा हजुरले निर्णय गरिदिनुहोस्। मदिरा होइन, यो नियमन गर्ने अधिकार नगरपालिकालाई छ, नियमन गर्ने उसको प्रमुख हाम्रो उपप्रमुख हो, त्यही भएर उपप्रमुखलाई सोध्नुभयो। तपाईँ धेरै जान्ने बुद्धि नै हुनुहुँदैछ, माइकले कुरा साथ नदिए पनि तपाईँले बुद्ध भएछ कि कुरा खास उहाँलाई नै सोध्ने हो, उहाँहरूले गर्ने हो। अहिले हामीले सुरुमा अहिले त मान्छेलाई के छ भने चामल पनि तेल, नुन, तेल, चामल राख्यो, भाँडा पनि उसैले बेच्छ, प्लास्टिकका भाँडा पनि अर्का भाँडा पनि, अनि तपाईँको रक्सी बनाउने भाँडा पनि त्यही बेचिहाल्छ, त्यसपछि मटेरियल पनि त्यही गर्न बेच्छ, रक्सी पनि त्यहाँ उहाँले नै बेच्नुहुन्छ। अब यस्तो गर्न पाइन्छ, सुती चुरोट र मदिरा होइन, यस्ता खालको छुट्टै लाइसेन्स हुन्छ, खाद्यान्नको छुट्टै लाइसेन्स हुन्छ, भाँडा पसल हो भने उसले भाँडा मात्रै बेच्न पाउँछ, त्यस कारण पसलको पनि वर्गीकरण छ। हामी कहाँ के छ भने वर्गीकृत रूपमा अहिले त पसल सुरु छैन, हामी त विकासको चरणमा छौँ नि, आजको भोलिलो कानुनमा यस्तो लेखेको छ किन राख्नु भएन तपाईँ अब कारवाही भन्ने भने के हुन्छ भन्नुहोस्। त्यो कुरा तपाईँ हामीलाई सबै दुकान गर्नेलाई थाहा छैन नि त, अहिलेसम्म हामी गर्दै आएको थियौँ त्यहाँ, अहिले उहाँहरूले अनुगमन 2-4 गर्नुभयो। सालदण्डीको बजारमा एक्सपायर भएको 2-3 महिना भइसकेका सामग्रीहरू जति पनि भेटिए, किन भेटिए? मुर्गिया र रामपुरमा भेटिएन, किन भेटियो भने त्यहाँ त पाहाडका ग्राहक छन्, पाहाडका ग्राहकले त्यो एक्सपायर भेटै हेर्दैन, 2 रुपियाँ सस्तो हेर्छ। एक्सपायर भएको जति सामान व्यापारीले होलसेलरले सालदेखि छोड्दो रहेछ, अलिक घटाएर त्यो खाल्टो खनेर गाड्नु पर्ने चाहिँ त्यो झुक्क्याएर गर्छ, यो समस्या छ। अहिले यो क्याटागोराइज पसलहरूको हुनुपर्छ, अब उहाँहरूले राजमार्गमा अनुगमन गर्नुपर्छ, अब भित्र पनि गर्नुहुन्छ, त्यो पसल नवीकरण गरेको छ कि छैन, स्वीकृति लिए अनुसारको सामान बेचेको छ कि छैन, बढी गरेको छ कि, राखेर बेच्न नहुने सामान राखेको छ कि, यो कुरा पनि हेरिन्छ। र अर्को कुरा पनि छ, मलिरा पसलहरू कति बजेदेखि कति बजेसम्म मात्रै खोल्न पाउने, बिक्री गर्न पाउने हामी नियम बनाउँछौँ त्यो नगरपालिकाभित्र, र त्यो नियमको सार्वजनिक सूचना गरिसकेपछि मात्रै लागू हुन्छ। अहिले त्यो लागू गरिएको छैन, अहिले लागू गरिएको छैन, पहिला भित्रका पसलहरू पनि अनुगमन गर्ने, हल हो यो सिस्टममा अब जानुपर्छ भन्न पऱ्यो, पहिला त सम्झाउन पऱ्यो, अब यो छ तरिका यसरी जाउँ भन्न पऱ्यो, त्यसरी पनि मान्नु भएन भने अलिक कडा गर्न पऱ्यो, त्यस कारण बिस्तारै अहिले एकैचोटि हामीले कानुन अनुसार सबैलाई ढाल्न एकैचोटि गाह्रो छ, हामी कर्म छ त्यो सिस्टममा हामी लैजाँदैछौँ, माटोमा पनि चित्त बुझिया छैन, ढुङ्गामा पनि चित्त बुझिया छैन, उता करमा बुझिया छैन, उता फोहोरमा पनि अहिलै छ, सबै चिजमा एकैचोटि गर्दाखेरि फेरि गाह्रो होला कि भनेर मिलाइ मिलाइ बिस्तारै बिस्तारै यो प्रक्रिया अगाडि बढिया छ।
तपाईँको अपेक्षा चाँडै पुरा हुन्छ। बरु टोल विकास संस्थाले गर्न सक्छ हेर्नु, टोल विकास संस्था हामीभन्दा नि बलियो छ। फेरि हाँस्नु होला नहाँस्नु, हामीभन्दा बलियो किन छ भने मैले फलाने टोल विकास संस्था ल मदिरा मुक्त टोल विकास संस्था हो भनेर घोषणा गर्न सक्दैन, तर टोल विकास संस्थाले सबै टोलका मान्छे जम्मा गरेर हाम्रो टोलमा कसैले खाना नखाने बेचदानी नबेच्ने ल उसलाई सही साग सबैले ठोक्ने ल आजदेखि मदिरा मुक्त घोषणा गरियो भनेर साइनबोर्डै लगाएर कमान गर्न सक्नु कसरी गर्न सक्छ है? त्यति अधिकार कुरा ल मदिरा मुक्त कुरा मुक्त दुर्व्यसन मुक्त टोल विकास संस्था बनाउन सक्नुहुन्छ, बाल मन्त्री टोल विकास संस्था बनाउन सक्नुहुन्छ, त्यो अधिकार टोल विकास संस्थालाई कुराका कुरा छ। गराउनु पर्यो गराउनु पर्यो गराएर त्यो गराउनु पर्यो के अरे लागु गर्न पर्यो होइन अहिले सुरु गरौँ न सुरु गरौँ बिस्तारै बिस्तारै हामी त्यो गर्न सक्ने पो हुन्छौँ कि होइन प्रयास त हो नि यसरी बुझिदिनु हुन हार्दिक आग्रह सहित यो रसी खाएर पहिला हिंसा गर्यो भने के छ प्रावधान के गर्न सकिन्छ नगरपालिकाको मुद्दा हाल्न सकिन्छ त्यसमा के कानुन व्यवस्था के छ यसो बताइदिनुहोस् न हेरि हेर्ने अवस्था पाएर जस्तो लागु जस्तो कि रक्सी खाएर पहिला हिंसा गर्छ भने कानुनमा के छ प्रावधान नगरपालिका के गर्न सक्छ? अब न्यायिक समितिको कुरा गर्नुभयो हामीले त्यो रक्सी खाएर महिला हिंसा गर्नेलाई अब कानुनले त अदालतमै जाने कुरो हुन्छ तर हामी न्यायिक समितिलाई दिएको जुन 13 अधिकार छन् त्यो 13 अधिकारमध्ये त्यो रक्सी खाएर महिला हिंसा गर्नेलाई के कारवाही हुन्छ भन्ने कुरो त त्यसरी तोकेको छैन। हामीले हाम्रो वडा स्तरमा मेलमिलाप समिति छ नगर स्तरमा छ उहाँहरूलाई त्यो महिला हिंसा भयो भने टोल मेलमिलाप समिति र नगर समितिलाई गएर हामी छलफल गराउँछौँ र हाम्रो भर्खरै कर्मजीले भन्नुभएको छ त्यो मदिराको लागि हामी अनुगमन समितिको संयोजक अहिले मलाई संविधानले तोकेको हुनाले हामीले यो अनुगमन समिति अस्ति भर्खर हामी सालगन्डीमा पनि दसैँभन्दा अगाडि हामी सालगन्डीमा अनुगमन गरेका थियौँ त्यहाँ पनि सालगन्डी दुधराक्षे र मुर्ग्यामा हामी अनुगमन गरेका थियौँ। डेथ स्पेयर भएका चिजहरू सबै पसलहरूमा त हामी घुमेनौँ, मिठाई पसलहरूमा त्यस्तो डेथ स्पायर भएका को फेङ्काहरू हामीले फेला गऱ्यौँ, फेला गरेर हामीले त्यसलाई त्यो डेथ स्पायर भएका कोकहरूलाई फेक्ने काम हामी गरेका छौँ र अब हामी अनुगमन नगरपालिकाको अनुगमन समितिले अनुगमन गरेर यो मदिरा सेवन जुन हाम्रो नगरपालिकामा दर्ता भएका व्यापार उद्यम छन् तिनीहरूको डाटा सङ्कलन गर्ने र जुन उद्देश्यले त्यो पसल उद्योग व्यापारीहरूले जुन पसल दर्ता गर्नुभएको छ त्यही उद्देश्य अनुसारको पसलमा सामानहरू राख्नु भएको छ कि भएन भन्ने कुरो हामीले अनुगमन गर्ने भन्ने हाम्रो योजना छ र अहिले एउटा पसलमा धेरै प्रकारका धेरै चिजहरू राखेर बिक्री वितरण गरेको अवस्था छ। अब हामीले जुन उद्देश्यले नगरपालिकामा जुन पसल दर्ता गरेको छ त्यही उद्देश्यको लागि मात्रै त्यो पसल ठिक हुने भन्ने कुरो योजनामा लैजानको निम्ति हामी अनुगमन समितिको अब छिटै नै बैठक बसेर अनुगमन गर्ने योजनामा हामी लागेका छौँ। यो लागु औषधि सम्बन्धी छ, यो लागु औषधि जुन मादक पदार्थ खाएर धेरै महिलाहरू हिंसामा परेको अवस्था छ त्यही महिला हिंसा मुक्त गराउनको निम्ति हामीले जुन यो मादक पदार्थ जुन बिक्री वितरण गर्ने पसलहरू मात्र जुन दर्ता भएका छन् ती पसलहरूलाई निरीक्षण गर्ने र विभिन्न घरेलु उत्पादन भएका रक्सीहरू छन् तिनीहरूलाई
हटाउने योजनाका साथ हामी नगरपालिकाले योजना बनाएर लाग्नेछ, अनुगमन समिति पनि लाग्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। नगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न यो कार्यक्रममा अतिथिको रूपमा जवाफदेहीको रूपमा चाहिँ नगर प्रमुख चित्रबहादुर कार्की आउनुभएको थियो र जवाफदेही दिनुभएको छ। उहाँलाई जोरदार तालीका साथमा हामी बिदाई गर्छौँ। त्यसरी हामी धन्यवाद दिन्छौँ हामीले आज आइदिनु भयो, केही प्रश्नको उत्तर पनि दिनुभएको छ। त्यस्तै गरेर वडा अध्यक्ष वसन्त पाण्डेजीलाई पनि हामी जोरदार साथमा ताली बजाउनको लागि धन्यवाद दिएको छौँ, किनकि यो कार्यक्रम गर्दै गर्दाखेरि धेरैजना वडा नगरपालिकामा र गाउँपालिकामा जाँदै गर्दाखेरि गर्वका साथमा के भन्न सकिन्छ भन्दाखेरि धेरैजनाले आएर यसरी चाहिँ जनताको प्रश्नको जवाब दिन सक्नुहुन्न, उहाँहरू डराउनुहुन्छ। वर्षको चावल साथ सुनाइ गर्नुहुन्छ भन्दाखेरि डराउनुहुन्छ, तर नगरपालिका चित्र चित्रजीले आफूले यो कार्यक्रम राखेको हुनाले हामी बिदाई पनि गर्छौँ र यहाँ चाहिँ हामीसित आउनुभएका टोल विकास संस्थाका सम्पूर्ण संयोजकहरूलाई पनि हामी धेरै आभार प्रकट गर्दछौँ र यो कार्यक्रम फेरि अर्को वर्ष हामी दसैँ ताका आउनेछौँ र यो भन्दा पनि धेरै मासमा चाहिँ यो सन्देश पुर्याउनुहोला जनतासँग नगर प्रमुख कार्यक्रमको यो मिटिङ चाहिँ थिएन, यो विषय चाहिँ भ्रम गर्न पऱ्यो भन्दै बिदा हुन्छ। हस्त, धन्यवाद।